नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। पात्रो पूर्ण पल्टिएको छ। यस पटक पनि पात्रो पल्टनु भन्दा पृथक अस्तित्व केही रहेन। कोरोना महामारीको कारण 2077 सालको वैशाख 1 गते आम नेपालीले घरभित्र थुनिएर नयाँ वर्षको स्वागत गरे। यस वर्ष दृश्य फरक छ। सबै घर बाहिर छन्, थुनिएका कोही छैनन्। तर डर, भय, त्रास उही र उस्तै छ। कोरोनाको कहालीले फेरि हिमाली मुलुक नेपाललाई हल्लाउने हो कि भन्ने चिन्ताले सबैलाई छोपेको छ। हुन त कोरोना महामारीले 77 साल आम नेपालीका लागि बिर्सन लायक रह्यो। विश्व समुदाय नै सायद यसरी नै बिर्सन चाहनेछ। विज्ञानको विकासको चरम कगमा पुगेका मुलुकहरू समेत थलिए कोरोनाको अघि। हामी जस्तो विकासशील मुलुकमा उत्रँदै गरेको देशको त कथा फरक छ। विश्व समुदायले अहिले अश्रुपूर्ण कामना गरिरहेको छ। अब यस्तो विपत्ति कहिले नदोहोरियोस्। तर दुर्भाग्य अहिले कायम विपत्तिले कहिले विश्राम लिने हो त्यसको कुनै आकलन गर्न सक्ने अवस्था रहेन। हरेक दिन विश्वभर मानिसहरूको सब खात लागेर अस्पतालबाट निस्कन छाडेको छैन। हरेक दिन लाखौं संक्रमित थपिने क्रम अझै टुङ्गिएको छैन। भ्याक्सिन पत्ता लगाइयो तर दङ्ग परेर भ्याक्सिनको प्रयोग पनि विश्वभर भइरहेको छ। तर न भ्याक्सिनलाई कोरोनाले टेरेको छ, न त सहर बजार गाउँ ठप्प पारेर लकडाउन गर्दा नै कोरोनाले आतंक मचाउन छोडेको छ। दुर्भाग्य अझै वियोगका कति कथाहरू कोर्ने हो पापी कोरोनाले कुनै टुङ्गो छैन। कोरोनाको कहालीलाई छोडेर वर्ष 2077लाई कसरी सम्झने आम नेपालीले घरभित्र थुनिएर लगभग 9 महिना बितायौं हामी नेपालीले। तर घरभित्र थुनिनु नपरेकाहरूले भने नाटक नै देखाए। 2/3 बहुमत पाएको नेकपाको नौटंकी पनि नेपालीले यही कोरोनाको कालमा भोगे। छिन्न भिन्न भएर एकै ठाउँ उभिएर नेकपा नामको छाता ओढेका नेताहरू अहिले उनीहरू गाड कोराकोर गरेर कराइरहेका छन्। आँसु पसिना बगाएर रुवावासी मचाइरहेका छन्। लाज पचाएर एक अर्कालाई गालीका बौछार चलाइरहेका छन्। समृद्ध नेपाल, सुखी नेपालीको नारा सुन्दा मिठो लाग्छ र आनन्द लाग्छ। कति लोभलाग्दो र कति प्रिय पनि सुनिन्छ। आम नेपालीले अब दुःखका दिन गए भन्दै महँगो बन्दै गएको भान्सातिर हेरेर अनुहार उज्यालो पार्ने प्रयास नगरेका होइनन्। तर सपना आखिर सपना नै हो कि? राज्यले देखाएको यस्तै छ। नेकपा नामको दलले बाँडेको त्यो सपना आखिर कता बिलायो? बालुवाटार, खुमलटार, कोटेश्वर, पेरिस डाँडा, धुम्बाराई या बल्खु, खै कता कता खोज्दै हिँड्नु पर्ने बेला भएको छ। खुसी हुनु त कहाँ हो कहाँ। वर्ष 2077मा नेपाली नागरिकको टाउकोमा ऋणको भारी अझ थपेर गएको छ। देशको वैदेशिक ऋण बढेर 15 खर्ब 6 अर्ब पुग्दा हरेक नेपालीको टाउकोको यही वर्षदेखि ऋणको भार 50,200 पुगेको छ। चर्चामा रहेको नेकपा नाम नै गायब भए भएको छ। अहिले मैदानमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र पो आम्ने सामने भएका छन्। एमाले भित्र पनि बालुवाटार र कोटेश्वरको कित्ता छुट्टिँदै गएको छ। कृषि प्रधान देशका किसानहरूले खेतीबाती गर्ने मौसममा रासायनिक मलका लागि युद्ध नै लड्नुपर्ने नियति यस वर्ष पनि दोहोरियो। बङ्गलादेशले पैँचो माग्दा पनि मल पत्याएन अनि सरकार प्रमुखको अर्को गुलियो भाषण सुन्न पाइयो। अब रासायनिक मल देशभित्रै उत्पादन गरिन्छ। देशभित्र रोजगार कार्यक्रम लागू गरियो तर विदेश जानेको लर्को घटेन। विदेशबाट बाकसमा बसेर फर्किनेहरूको संख्या पनि घटेन। बितेको वर्षको पाना पल्टाउँदै जाँदा निराश हुने मात्र नभई आशाका दियोहरूले भरिएका पान्नाहरू पनि भेटिन्छन्। धेरै सकारात्मक अक्षरहरू कोरिएरका र बिर्सन नसक्ने पानाहरू पनि भेटिन्छन्। दलहरू मिल्दा र सब एक ठाउँमा उभिएर राष्ट्रिय स्वाभिमानको पक्षमा आवाज बुलन्द पार्दा मिचिएको भूमिको बारेमा पनि कुरा उठाउन सकिँदो रहेछ। देशको नक्सा नै बदलिँदो रहेछ। पुर्खाले कोरेका गौरवमय पानाहरूमा इँटाहरू पनि थपिन सक्दो रहेछ। छिमेकी भारतले लुटेको कालापानी, लिम्पियाधुरा, लिपुलेख नक्सामा फर्कियो। अब यसरी नै दलहरू एक भए त्यो भूभाग नै फर्काउन सक्ने सम्भावना छ।
उसले त्यो भूभाग नफर्काउन पक्कै खेल्छ। अझै दलहरूलाई फुटाएर नेपाली स्वाभिमानको आवाज कमजोर पार्न मेहनत गर्छ। हुन त कुनै पनि नेतालाई लेन्डुप दोर्जे भन्ने संज्ञा पाउन मन छैन होला। दलहरूले हेक्का राखुन्, नेताहरूले राम्ररी बुझुन्। अब 2078 हाम्रो मिचिएको भूमि भूगोलमा नै फर्किनुपर्छ। नेपाली नक्सामा नै समेटिने गरी अमर भएर कोरिनुपर्छ। सपना बाडेको 22 वर्षपछि मेलम्ची काठमाडौँ उपत्यकावासीको लागि वर्ष 2078 को योभन्दा ठुलो उपहार भएर आयो। तर यतिमा मात्र सरकारले आफ्नो दायित्व पूरा भएको ठान्न कदापि मिल्दैन। कामना गरौँ वर्ष 2078 देशको लागि नै शुभ होस्, जनताका लागि सुखद रहोस्। नयाँ वर्ष 2078 सालको अवसरमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरूको विभिन्न सेवा र सुविधाको नाममा राष्ट्रको ढुकुटीलाई, यो कमजोर आर्थिक व्यवस्थालाई नै असर पर्ने गरी भइरहेको दुरुपयोगको विषयमा एउटा विशेष रिपोर्ट बनाएका छौँ भने हामीले निरन्तर फलो गरेको सिभिल सहकारीले करिब आफ्नो 3200 जनाभन्दा बढी बचतकर्तालाई ठगेको विषय पनि हामीले निरन्तर उठाइरहेका छौँ र आज सिभिल सहकारीको यही विषयलाई हामीले फलोअप रिपोर्टको माध्यमबाट पुनः प्रस्तुत गर्नेछौँ। यस अलावा आम दर्शक महानुभावलाई हामीले अर्को एउटा रिपोर्ट पनि प्रसारण गरेका छौँ। पछिल्लो समय सिराहामा सुनचाँदी व्यवसायीहरू असुरक्षित बन्दै गइरहेका छन् र त्यहाँ लुटपाट हुने, सुनचाँदी व्यवसायीहरूको हत्या हुने गरेका समाचारहरू पछिल्लो समय आइरहेका छन् र यसै सम्बन्धी अर्को एउटा रिपोर्ट पनि हामीसँग रहेको छ भने तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष रूपमा हामी भाइबर र टेलिफोन मार्फत गुनासो, प्रश्न र जिज्ञासाहरू पनि सुन्नेछौँ। तपाईँले कार्यक्रम अवधिभर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो कोरोनाको बढ्दो जोखिम न्यूनीकरणका लागि हाल भइरहेको प्रयास पर्याप्त छ भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 21.0% अर्थात् 265 जनाले तालीमा र 79.0% अर्थात् 997 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् पर्याप्त नभएको जनमत धेरै देखिन्छ। गाली र तालीको लागि आजको विषय रहेको छ 2077 सालमा देश र जनताका लागि केपी शर्मा ओली सरकारले खेलेको भूमिका कस्तो लाग्यो? ठिक छ भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम जनसरोकार र सार्वजनिक महत्त्व राख्ने विषयमा विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ ताली र गालीको माध्यमबाट। अब दर्शक महानुभावको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो विषयतर्फ। जनताले दुःख पाउनु पर्दैन, अब काठमाडौँसँग धाउनु पर्दैन। गाउँ गाउँमा सिंहदरबार यो नारा खुबै लाग्यो। 2074 सम्पन्न स्थानीय पालिकाहरूको निर्वाचनमा राजनैतिक दलहरूले ठुल्ठुला नारा लगाए, जनप्रतिनिधिहरूले सपनाहरू देखाउँदै भोट मागे अनि निर्वाचित पनि भए। तर 3 वर्ष पुग्दै गर्दा बागमतीमा धेरै पानी बगे, भ्रष्टाचार र अनियमितताको जालो तोडिएन, जनताको करको दुरुपयोगको श्रृङ्खलाहरू जारी रहेका छन्। हामीले जनताको पक्षबाट निरन्तर खबरदारी गर्दै आएका छौँ, तर आर्थिक अनियमिततामा कमी भने आएको छैन। विकास निर्माणमा हुने अनियमितता त फरक पाटो भयो, यहाँ त सुविधाको नाममा लुट सुरु भएको छ। अहिले स्थानीय पालिकाहरूमा जनप्रतिनिधिलाई प्रशस्तै सुविधा दिने गरी निर्देशिका मस्यौदा भइरहेको छ। यसअघि प्रदेश सरकारले पारिश्रमिक नै दिने तयारी गरे पनि सर्वोच्च अदालतले रोकेको थियो। संविधानको व्याख्या गर्दै जनप्रतिनिधिहरूले पारिश्रमिक नपाउने, बैठक भत्ता जस्ता केही सुविधाहरू मात्र पाउने गरी फैसला आएको थियो। सुविधाको नाममा कतिसम्म लुट हुँदैछ हेरौँ यो रिपोर्ट। सर्वोच्च अदालतको फैसला
2076 कार्तिक 1 गते सर्वोच्च अदालतले एउटा फैसला गरियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 न्यायाधीशको संवैधानिक इजलासले स्थानीय पालिकाका जनप्रतिनिधिहरूले पारिश्रमिक नपाउने गरी आदेश दिएको थियो। प्रदेश 1 बाहेका 6वटा प्रदेश अर्थात् प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशले कानुन बनाएरै सुविधा दिने तयारी गरेका थिए। यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले संविधानको भावना विपरीत भएको उल्लेख गर्दै पारिश्रमिक नदिन भनेको थियो। संविधानमा के छ? संविधानको धारा 227 मा गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था उल्लेख छ। त्यसमा गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यालय सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। यसमा सुविधा मात्र पाइने तर पारिश्रमिक नपाइने उल्लेख छ। प्रदेश सरकारहरूको नियत। सुरुमा पारिश्रमिकमै जोड दिएका जनप्रतिनिधिहरू सर्वोच्चको अड्को पछि सुविधा धेरै बनाउन लालायित बनेका छन्। प्रदेश सरकारहरूलाई उनीहरूले सुविधाका लागि दबाब पनि दिएका छन्। प्रदेश 2, गण्डकी प्रदेश, लुम्बिनी, सुदूरपश्चिम प्रदेशहरूले स्थानीय तहका पदाधिकारी सदस्यहरूले पाउने सुविधा सम्बन्धी कानुन नै बनाएका छन्। केही प्रदेशमा विधेयकका रूपमा रहेका छन्। प्रदेशहरूले तयार पारेका विधेयकहरूमा सुविधा अन्तर्गत यातायात, अतिथि सत्कार, टेलिफोन, इमेल, इन्टरनेट, पत्रपत्रिका, खानेपानी, विद्युत लगायतका शीर्षक थपिएका छन्। अतिथि सत्कारका लागि 6 देखि 18,000 रुपैयाँसम्म मासिक सुविधा लिने प्रस्ताव छ। पत्रपत्रिका, टेलिफोन, खानेपानीमा 3 देखि 6,500 रुपैयाँसम्म दिने उल्लेख छ। कतिपयमा आवासको सुविधा पनि थपिएको छ। अहिले स्थानीय पालिकाहरूले निर्देशिका तयार पार्दैछन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशिकाको नमुना 2077 फागुन 25 गते स्थानीय तहलाई पठाएको छ। गाउँपालिका नगरपालिका कार्य सञ्चालन निर्देशिका 2077 को मस्यौदामा उल्लेख सुविधाहरू: चियापान, अतिथि सत्कार, बिजुली बत्ती, पानी, टेलिफोन, रिचार्ज कार्ड, कार्यालयका लागि घर भाडा, पारवहन सुविधा, बैठक भत्ता, खाजा खर्च, दैनिक भत्ता, पोसाक, प्रोत्साहन भत्ता, तालिम, गोष्ठी र सेमिनार भत्ता लगायत थुप्रै शीर्षक छुट्याइएको छ। विविध शीर्षकमा भत्ता र सुविधा दिइएको छ। गाउँपालिका नगरपालिकाका अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुखको अध्यक्षतामा हुने बैठकमा प्रति बैठक 1,500 र अन्य पदाधिकारी वा कर्मचारीको अध्यक्षतामा हुने बैठकमा प्रति बैठक 1,200 र एक व्यक्तिले एक दिनमा 2 बैठक भत्ता मात्र बुझ्न पाउने उल्लेख छ, जसका लागि कार्यालय समय बाहेक 2 घण्टा भन्दा बढी कार्य गरेको हुनुपर्ने भनिएको छ। बैठक भत्ता बापत कर कट्टा गरिने र पानी तथा खाजा खर्च बापत 250 रुपैयाँ पनि उपलब्ध गराइने भनिएको छ। जारी निर्देशिकामा चियापान तथा अतिथि सत्कार खर्च शीर्षकमा स्थानीय तहका जनप्रतिनिधिलाई विशेष सेवा सुविधा दिएको छ। चियापान तथा अतिथि सत्कार खर्च बापत नगर प्रमुख मेयरलाई मासिक 20,000, उपप्रमुख उपमेयरलाई 15,000, गाउँपालिका अध्यक्षलाई 15,000, उपाध्यक्षलाई 10,000, गाउँ नगरपालिकाको कार्यालयलाई 10,000, वडा अध्यक्ष र वडा कार्यालयलाई 5,000 उपलब्ध गराइने भनिएको छ। मासिक 20,000 का दरले हिसाब गर्दा नगर प्रमुखले वार्षिक चियापान तथा अतिथि सत्कार खर्च बापत 2,40,000 बुझ्छन्। उपप्रमुखले 1,80,000, गाउँपालिका प्रमुखले 1,80,000, उपाध्यक्षले 1,20,000, गाउँ नगरपालिकाको कार्यालयले 1,20,000, वडा अध्यक्ष वडा कार्यालयले 60,000 बुझ्छन्। समग्रमा वार्षिक चियापान तथा अतिथि सत्कार खर्चका लागि मात्र 9 लाख रुपैयाँ खर्च चाहिन्छ। दर्शक महानुभाव, यस विषयमा कुराकानी गर्नको लागि हामीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीलाई टेलिफोन सम्पर्क गरिरहेका छौँ। हुन त पछिल्लो समय स्थानीय तहमा अनियमितता मौलाउँदो छ। धेरै रिपोर्टहरू हामीले पनि प्रसारण गरिरहेका छौँ र जनप्रतिनिधिहरू विभिन्न किसिमको विवादको घेरामा पर्दै आएका छन् र सरकारको राज्य कोषबाट सबैभन्दा धेरै पैसा पनि यति बेला जनप्रतिनिधिहरूको सेवा र सुविधामा मात्र खर्च भइरहेको छ। सामान्यतया चियापानको लागि एउटा क्षेत्रका गाउँपालिका नगरपालिकाका प्रतिनिधिहरूले मात्र करिब 9 लाख रुपैयाँ वार्षिक खर्च गर्दछन्। यो जनताको करको दुरुपयोग भएको हो कि भनेर यति बेला आम जनताले प्रश्न चिन्ह उठाइरहेका छन्। हुन त दोहोरो कर प्रणालीमा रहेका छौँ यति बेला हामी, तर जनप्रतिनिधिहरूको यो किसिमको सेवा र सुविधाको कारणले गर्दाखेरि नि राज्य कोषलाई ठुलो नोक्सानी भइरहेको छ। र यसअघि 2076 कार्तिक 1 गते सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 न्यायाधीशको संवैधानिक इजलासले स्थानीय पालिकाका जनप्रतिनिधिहरूले पारिश्रमिक नपाउने गरी आदेश दिएको थियो।
तर प्रदेश 1 बाहेकका 6वटा प्रदेश अर्थात् प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले कानुन बनाएर सुविधा दिने तयारी गरिरहेको छ। यस विषयमा हामीले निरन्तर रूपमा टेलिफोन सम्पर्क गरिरहेका थियौं र हामीले कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि नै पूर्व निर्धारित समयमा नै उहाँलाई जानकारी गराएका थियौं। कृपया तपाईको महत्त्वपूर्ण समयमा हामीलाई करिब 5 मिनेटको समय दिनुहोला, यो विषयमा हामी कुराकानी गर्न चाहन्छौं भनेर उहाँलाई बताएका थियौं। यद्यपि उहाँले यति बेला टेलिफोन उठाउनु भएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीलाई हामी यति बेला टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौं। उहाँसँगको फोन प्रयास जारी रहेको छ। यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। यति बेला जनप्रतिनिधिहरूले विभिन्न सेवा र सुविधाको नाममा राज्य कोषबाट धेरै नै आर्थिक लाभ लिइरहेको, जुन आर्थिक लाभ आवश्यकता भन्दा पनि वैकल्पिक रूपमा लिइरहेको भन्ने आवाज उठिरहेको छ र यसै सम्बन्धी रिपोर्ट रहेको थियो। हामी उहाँसँग कार्यक्रम अवधिभर बीच समयमा पनि जोडिने प्रयास गर्नेछौँ। अब लागौं अर्को विषयतर्फ। सिभिल सहकारीको विषय रहेको छ हामीसँग र यो विषयलाई पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। सिभिल सहकारीको ठगी सम्बन्धी जसले करिब 3200 बचतकर्तालाई यति बेला परेको बेलामा आफूले बचत गरेको पैसा नपाउने अवस्था सिर्जना गरेको छ। यो रिपोर्ट पनि रहेको छ। त्योभन्दा अघि सुनचाँदी व्यवसायी फेरि पनि असुरक्षित बन्न थालेका छन्। बारम्बार सुरक्षाको प्रत्याभूतिको माग उठाउँदै आए पनि सुनचाँदी व्यवसायीहरू लुटिने मात्र नभई मारिनेसम्मका घटनाहरू पुनः घट्न थालेका छन्। सिराहामा 3 दिनभित्र 2 घटना भए, जसमा एक व्यवसायी मारिए भने अर्को एक व्यवसायीले ठूलो परिमाणमा सुन र चाँदी लुटिएको छ। यसले प्रहरीको सुरक्षा व्यवस्थालाई चुनौती दिएको छ। लुटेर लगिएको सुन फेला पर्दा अर्कै तथ्याङ्क सार्वजनिक हुँदा सर्वत्र आशंका पनि उत्पन्न भएको छ। यो लुटिएको सुनको एकिन तथ्याङ्क कसले लुकायो? प्रहरी किन स्वयं सुन व्यापारीले? यो प्रश्न घनीभूत रूपमा घटना भएको सिराहामा नै उठ्न थालेको छ। सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेरौँ। लहानका सुनचाँदी व्यवसायी राजेश सारडाको लहान नगरपालिका 7 स्थित साँझ घरमा डकैती भएको छ। हतियारधारी समूह राजेश सारडाको घरमा प्रवेश गरी उनका पिता भगीरथ सारडा र श्रीमतीको कञ्चटमा पिस्तोल तेर्स्याएर सुनचाँदी लुटेका छन्। प्रतिकार गर्दा लुटेराहरूले दुवैलाई आक्रमण गरी घाइते बनाएका छन्। लुटिएको सुनचाँदी र गाडी भेटियो, लुटेरा फरार। हतियारधारी समूहले लकर फोरेर करोडौं मूल्य बराबरको सुनचाँदी लुटेको पीडित परिवारले बताए। उनीहरूले सारडाको जीप समेत लिएर गएका छन्। घरमा पार्किङ गरी राखिएको जीपको साँचो बलजफ्ती लिएर हतियारधारी डाका समूह भागेका थिए। घरभित्र प्रवेश गरेका 3 जना हतियारधारी समूह सबै युवा थिए। सुन लुटिएको थाहा पाएपछि प्रहरीले चारैतिरबाट घेरा हालेर लहानलाई घेरेको थियो। सुन व्यापारीको लुटिएको बा 10J9302 नम्बरको कार सहित सुन सिराहाको कल्याणपुर नगरपालिका 12 बेलहामा फेला परेको थियो। तर लुटेराहरू भने फरार बने। जिल्ला प्रहरी कार्यालय सिराहाले लुटेराको खोजी कार्य जारी रहेको दाबी गरेको छ। सिराहाको बेला भन्ने ठाउँमा हामीले गाडी पनि नियन्त्रणमा ल्यायौँ। गाडीमा उसले लुटेर लगेको सामानहरू सबै बरामद गर्न सफल भएका छौँ र अलिकति यो समयले चाहिँ हामीलाई साथ नदिएको हो। रातिको समय अँध्यारो भएको कारणले गर्दा मानिसहरू चाहिँ गाडीबाट निक्लेर भागेको हुनाले र त्यो नजिकै छेउपट्टि जङ्गलहरू भएको हुनाले हामीले मानिस पक्राउ गर्न सकेनौँ। तर पनि मानिस पनि अब हामीले गाडी पनि समात्यौँ, सामान पनि समात्यौँ र अब मानिस पनि हामी यो अनुसन्धानको चेनबाट जोडेर हामी लगेर अपराधीहरू पनि समात्छौँ। करोडौंको सुन लुटियो, सार्वजनिक गर्दा किन हजारको मात्रा देखाइयो? यता प्रहरीले पत्रकार सम्मेलन गर्दै लुटिएको सुन र चाँदीको विवरण सार्वजनिक गरिएको छ, जसमा 8 ग्राम 100 मिलिग्राम सुन र 44 किलो 318 ग्राम चाँदी छ। तर प्रहरीले सार्वजनिक गरेको सुनको तथ्याङ्कप्रति स्थानीयवासी भने विश्वस्त बन्न सकेका छैनन्। लुटेपछि लोड गरेको देख्नेहरूले फर्काएर ल्याइएको परिणामप्रति आश्चर्य व्यक्त गरेका छन्। लहानवासीले यो घटनालाई चोर पुलिसको खेलको संज्ञा समेत दिएका छन्। पुलिस प्रशासन निष्क्रिय है, अथवा
एकछिन के अपराधी सगरे मिलोबत बजा पुलिस प्रशासन ई घटना सब निरंतर 1 महीना से ई घटना घट रहल छै और गार्ड सुरक्षा के सेहो नै छै साझे में लूट के ल जाय छै ओकरा घर में ढुके चोर ओकरा घर में ढुके थ्रीनेटा बंदूक देखबै छै आ जनिजा से डराय छै तुरंत छीन लेला चल जाय पहले से पुलिस और के चाँख नहीं रहे छे चोरी भ जाए है तो पुलिस और के चाँख बढ़े है चोर खोजे है चोरी करके चल जाए तो पुलिस आवे है सिराहावासीमा त्रासको माहौल गत शनिबार राति लहान नगरपालिका 23 स्थित सुनचाँदी व्यापारी प्रदीप कुमार निझारको हत्या भएको थियो। पसलसँगै रहेको उनको डेराबाट सुनचाँदी डकैती गरेपछि हतियारधारी समूहले गोली र खुकुरी प्रहार गरी उनको हत्या गरेको थियो। यस घटनाको 3 दिन नबित्दै लहानको बीच बजारमा रहेको सारडाको घरमा भएको डकैतीले लहानको फितलो सुरक्षा व्यवस्थालाई छताछुल्ल पारिदिएको छ। लहानको नगर प्रहरी कार्यालयबाट 500 मिटर उत्तर पश्चिम र इलाका प्रहरी कार्यालय लहानबाट 1 किलोमिटर उत्तर घनाबस्तीमा भएको यस घटनाले नगरवासीलाई त्रसित बनाएको छ। सिराहाको सुरक्षामाथि अपराध हावी भएको स्थानीयवासीको निष्कर्ष छ। दर्शक महानुभाव, यति बेला हामीसँग यस विषयको कुराकानीका लागि जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी सुदीप राज भण्डारी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। भन्नु हजुर। अब यो लहानमा 3 दिनदेखि सुनचाँदी व्यापारीहरूमाथि गम्भीर आक्रमण हुने गरेको छ। पहिलो आक्रमणमा व्यवसायी मारिए, दोस्रो आक्रमणमा सुनचाँदी लुटियो। अब यो सुरक्षाको मामिलामा तपाईहरूलाई प्रश्न चिन्ह उठिरहेको छ। एकचोटि प्रश्न बनाइदिनुस् न। त्यो पहिलोचोटि एकजना जुन मान्छे सुनचाँदीको मर्यो त्यसको हामीले 3 जना मान्छे पक्राउ गरेर कानुनी परिचयमा ल्याइसकेका छौँ। बाँकी मान्छे पनि हामी पकड्छौँ। र अर्को दोस्रो जुन घटना हिजो घट्यो त्यसको 1-1.5 घण्टापछि हामीले इको स्पोर्ट गाडी र सबै गहनाहरू भएको गाडीमा थियो त्यो सबै हामीले तत्काल पक्राउ पनि गरेका छौँ र लुटिएका सामानहरू सबै फेला परेको छ र अपराधी हामी केही दिनमै हामी त्यो पनि निकालिहाल्छौँ, पकड्छौँ र कानुनको दायरामा ल्याउँछौँ। र आज हामी सबै सुरक्षाकर्मीहरू लानमा व्यापारीहरूसँग बसेर छलफल पनि हो, कुराकानी पनि गऱ्यौँ र हामीले सबैलाई आश्वस्त दिएर उहाँहरू आश्वस्त पनि हुनुहुन्छ। अब लानको सुरक्षा व्यवस्था कडा हुन्छ र ढुक्क भएर बस्दा हुन्छ। हजुर। हस् हजुर। अब यो 3 दिन नबित्दै तपाईहरूले पहिलो सुनचाँदी जो व्यापारी हुनुहुन्थ्यो उहाँको मृत्युपछि अनुसन्धान गर्ने क्रममा नै अन्य सुनचाँदी व्यवसायीमाथि पनि यो किसिमको आक्रमण भएको छ। यसको खास कारण चाहिँ के पाउनु भएको छ प्रारम्भिक अनुसन्धानबाट? त्यो त अहिले अनुसन्धानको गर्भमा रहेको हुनाले हामीले तत्कालै यसै भनेर भनिहाल्नु उचित नहोला जस्तो लाग्छ। जस्तै बम विस्फोट हुँदा पनि एउटा लानको हजुरको मालपोत कार्यालयमा माघ चैत 1 गते बम विस्फोट भयो। अनि के हो प्रारम्भिक अनुसन्धान के भयो, पक्राउ परेको छैन, कसले गर्यो, किन गर्यो भन्ने प्रश्नहरू आएको थियो। हामीले अनुसन्धानको गर्भमै राख्यौँ किनभने कति कुरो थाहा भएर पनि प्रमाण नपुगिकन, चिनेर पनि प्रमाण नपुगिकन यही हो भन्न गाह्रो हुन्छ र अनुसन्धानले के भन्छ भने अनुसन्धान पुरा नभइकन बाहिर कुरा खोल्नु पनि हुन्न। त्यसकारणले फागुन चैत 1 गते भएको घटना हामीले 15 दिनभित्र बम विस्फोट गर्ने सबै मान्छेहरू पक्राउ गरेर कानुनी दायरामा ल्यायौँ। त्यस्तै प्रकारले हामी यो पनि छिटोभन्दा छिटो पक्राउ गरेर जनता समक्ष ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हजुर, अब तपाईहरूले प्रतिबद्धता जनाइरहँदाखेरि यति बेला प्रहरीको अनुसन्धान पनि गरिरहेको होला, तर सुरक्षा व्यवस्थालाई किन यति धेरै चुनौती भयो भन्ने आम सिराहावासीको गुनासोलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? कहिलेकाहीँ यस्तो हुन्छ, यस्तोमा हामी आत्तिनु पनि हुँदैन। सजग र सतर्क भएर बढीभन्दा बढी सूचनाहरू सङ्कलन गरेर सुरक्षा व्यवस्थाहरू अझ समय अनुकूल हामी गर्दै जानेछौँ। र के विश्वास दिन चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू ढुक्क बस्नुहोस्, हामी तपाईँहरूसँगै छौँ, तपाईँहरूको माझमा छौँ र सुरक्षा व्यवस्था कडा छ र सबैले त्यो अब महसुस गर्ने मौका हामी दिनेछौँ। अब जस्तो हजुरले यति बेला बताइरहनु भएको छ सुरक्षा व्यवस्था कडा छ भनेर, 3 दिनपछि व्यवसायी राजेश जुन सारडाको घरमा आक्रमण गरेर उनका बुबा आमालाई घाइते बनाएर सुनचाँदी लुटियो, सुनचाँदी र गाडी त फेला पर्यो तर लुटेर फरार भए।
केही छनक पाउनु भएको छ कि छैन? त्यो रातको समय थियो, हामीले सबै जिल्लाभरि सबै ब्लक गरेर चेक पोइन्ट थाप्यौँ, स्ट्रिक्टली हामीले हेऱ्यौँ, हामी पछि पनि लाग्यौँ। तर हामीभन्दा अलिक पर गएर गाडीहरू रातिको समय त्यो भाग्न सफल भयो। र तर हामी केही दिनमै केही चाँडोभन्दा चाँडो त्यो अपराधीको पहिचान गरेर तपाईँहरू समक्ष ल्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो लुटिएको सुन चाँदीको यथार्थ विवरण प्रहरीले सार्वजनिक गरेन भन्ने स्थानीयवासीको अर्को पनि आरोप छ तपाईँहरूलाई। यो आरोप चाहिँ कतिको सत्यता हो? यस्तो छ, हामीले जसको सामान हो उसलाई देखायौँ, उहाँहरूले हाम्रो प्राय सबै सामान आएको छ भन्नुभएको छ। र उहाँहरूको डायरी आएपछि र कानुनी प्रक्रिया पुरा गरेर त्यो सामानहरू हामी उहाँहरूलाई नै दिन्छौँ। हजुर, अब यो सुन बरामद हुँदाखेरि चाहिँ भारी परिणाममा थियो, तर पछि प्रहरी प्रशासनले त्यो सुन बुझाउँदाखेरि देखाउँदाखेरि कम थियो भन्ने आशंका उहाँहरूको रहेको छ। अब सार्वजनिक पनि गर्नुभएको छैन भनेर पनि आरोप लगाइरहनु भएको छ। कम सार्वजनिक भयो भनेर त्यो नबुझेर होला। जसको सामान हो उसलाई उसकै सामु राखेर सिडिओ साहब, म जिल्ला प्रमुख, जनप्रतिनिधि सबैजनाको उपस्थितिमा त्यो गाडीमा त्यही जसको सुन हो चाँदी हो उही मान्छेलाई नै ड्राइभ गरेर जिल्ला प्राधिकरण लगेर सबैको सामु राखेर उहाँहरूलाई हामीले देखाएर त्यही अनुसार गनेर हामीले गरेको छौँ। त्यसले गर्दा त्यो तलमाथि आशंका गर्नुपर्ने म कुनै पनि ठाउँ देख्दिनँ, किनभने त्यहाँ सुरक्षाकर्मी सबै थिए, जसको सामान हो ऊ सबै, उन दाजुभाइ सबैजना थिए, प्लस जनप्रतिनिधि पनि थियो र ऊ व्यवसायी प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। त्यस कारणले त्यहाँ आशंका गर्नुपर्ने कुनै पनि ठाउँमा देख्दिनँ। हजुर, अब यो त सुन चाँदी सम्बन्धी अब यो जो व्यापारीहरूको यति बेला हत्या भयो, व्यवसायीहरू यति बेला समग्र रूपमा सिराहावासीहरू नै त्रसित अवस्थामा रहेका छन्। जस्तो सिराहामा पछिल्लो समय हेर्दाखेरि यहाँले बताएअनुसार पनि कहिले सार्वजनिक मानिसहरूको भिड लाग्ने ठाउँमा, जहाँ सेवाग्राहीहरूको भिड लाग्ने ठाउँमा मालपोतमा नै त्यहाँ बम विस्फोटका घटना हुन्छन्। त्यस पछाडि दिन दहाडे व्यवसायीमाथि यसरी आक्रमण हुन्छ, व्यवसायीको हत्या हुन्छ। अब सुरक्षालाई चुस्त दुरुस्त बनाउनको लागि तपाईँहरूको रणनीति के छ? अब यो हामीले सुरक्षाकर्मीले गर्नुपर्ने सादा पोसाकको अथवाबाट भनौँ अथवा जनताबाट भनौँ विभिन्न स्रोतबाट इन्फर्मेसन बढीभन्दा बढी कलेक्सन गर्छौँ र शिविरमा प्लस भेहिकलबाट पैदलबाट हरेक तरिकाबाट र प्रविधिको मद्दत लिएर हामी सुरक्षा चाहिँ प्रदान गर्छौँ। हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सिराहावासी ढुक्क भएर बस्छन्, प्रहरी मेरो साथी भन्ने तपाईहरुको यो स्लोगन लागू होस्। ढुक्क भएर आनन्दले बस्न अनुरोध गर्छु। थ्यांक यू। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो सुधीरराज भण्डारी, जो प्रमुख हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय सिराहाका। पछिल्लो समय प्रहरी प्रशासनले आम नागरिकलाई सुरक्षाको प्रत्याभूति किन दिन सकिरहेको छैन, यो अहम प्रश्न उब्जिएको छ सिराहाको पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि। र यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ। पछिल्लो समय सिराहामा सुन चाँदी व्यवसायीहरू जुन त्रसित रहेका छन्, एक सुन चाँदी व्यवसायीको हत्या भयो र त्यस पछाडि अर्का सुन चाँदी व्यवसायीलाई माथि पनि जुन आक्रमण भएको छ र खासमा बारम्बार सुन चाँदी व्यवसायीहरूले समय समयमा सरकारलाई आफूहरू असुरक्षित भएको भनेर ध्यान आकर्षण पनि गराएका छन्। तर त्यो ध्यान आकर्षण गराएको बावजुद पनि सुन चाँदी व्यवसायीहरूले सुरक्षित महसुस पनि गर्न सकिरहेका छैनन्। हामीले यही विषयमा केन्द्रित रहेर सिराहाको पछिल्लो सुरक्षा चुनौतीको विषयमा कुराकानी गरिरहेका थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आज हामीले विभिन्न विषयहरू कार्यक्रममा समावेश गरेका छौँ। खासमा पछिल्लो समय स्थानीय तहमा स्थानीय जनप्रतिनिधिहरूलाई विभिन्न सेवा र सुविधाको नाममा राज्यकोषको दोहन भइरहेको विषय हामीले उठाएका छौँ र यसै गरी
सिराहाको समग्र सिराहालाई यति बेला हेर्ने हो भने सिराहा जिल्लामा पछिल्लो समय सुन चाँदी व्यवसायीहरू असुरक्षित भएको करिब 3 दिन अघि मात्र एक सुन चाँदी व्यवसायीको त्यहाँ हत्या भयो र त्यस पछाडि पुनः अर्का सुन चाँदी व्यवसायीमाथि भौतिक आक्रमण भएको छ। यो सम्बन्धी रहेर हामीले त्यहाँका प्रहरी प्रशासनसँग कुराकानी गरेका थियौं र प्रहरीले त्यहाँ सुरक्षा चुस्त दुरुस्त बनाएको बताइरहेको छ। यद्यपि सुन चाँदी व्यवसायीहरूको डर र त्रास भने कम भएको छैन। यो विषयमा पनि हामीले कुराकानी गरेका थियौं भने हामीले निरन्तर सिभिल सहकारीका बचतकर्ताहरूले हामीसँग गुनासो गरेको समयदेखि सर्वप्रथम सबैभन्दा पहिला हामीले उठाएको विषय रहेको थियो। सिभिल सहकारीले करिब आफ्ना 3200 जना सेवाग्राही जो बचतकर्ताहरूबाट बचत गरेको रकम यति बेला बचतकर्ताहरू 15,000 20,000 रुपैयाँको चेक लिएर पुग्दाखेरिसम्म दिन नसक्ने अवस्थामा पुगेको सिभिल सहकारी संस्था टाँट पल्टिएको अवस्थाको विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौं र यो विषयमा आज पनि हामी फलोअप रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौं र सम्बन्धित निकायका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौं। जस्तै हामीले यसअघि पनि कुराकानी गरेका थियौं र मन्त्रीज्यूको ध्यान आकर्षण गराउने हामीले कोसिस गरेका थियौं र उहाँको ध्यान आकर्षण भइसके पछाडि बचतकर्ताहरूले सिभिल सहकारीका बचतकर्ताहरूले केही आफ्नो गुनासो सुनेको र सम्बोधन भएको महसुस गरिरहेका थिए। हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका बागमती प्रदेशका दावादोर जिल्लामा मन्त्रीज्यूसँग कुराकानी गर्नेछौं। आजको श्रृङ्खलामा पनि मन्त्रीज्यूलाई हामीले बारम्बार यो विषयमा ध्यान आकर्षण गराएका थियौं। सिभिल सहकारीले आफ्ना बचतकर्ताहरूलाई जोखिममा पारेको विषयमा र उहाँले यो विषयमा गम्भीरतापूर्वक सहकारीका प्रतिनिधिहरूलाई बोलाएर यस विषयमा वास्तविक बुझ्ने प्रयास गर्नुभएको छ भने संघर्ष समितिका व्यक्तिहरूलाई पनि उहाँले यस विषयमा कुराकानी गर्नुभएको छ र यसैगरी जो सिभिल सहकारीका संघर्ष समितिका अध्यक्ष हुनुहुन्छ उत्तम सन्ताल, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला भने हामीसँग हाम्रा कोही दर्शक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म टिकापुर कैलालीबाट मुरली शर्मा बोलेको। यहाँको शुभ नाम पुनः एकचोटि भनिदिनुहोस्। टिकापुर कैलालीबाट मुरली शर्मा। मुरारी शर्मा। मुरली शर्मा। हजुर मुरारीजी, के गुनासो के जिज्ञासाले हामीलाई सम्झाउनु भयो होला? यो कस्तो भयो भने अब यो तपाईहरु यो कञ्चनपुर गड्डा चौकीको कुरा गर्नुहुन्छ भन्सारबाट इन्डियाबाट आउने मान्छेहरू, अब यता यो धनगढीको कुरा गर्नुहुन्छ आउने मान्छेहरूको। तर यहाँ यो टिकापुरमा पनि बोर्डर छ हैन? हजुर। यो टिकापुरबाट आउने बोर्डरहरू कस्तो भयो भने चाहिँ टिकापुरमा न कुनै चेक जाँच छ, न कुनै स्वास्थ्य मापदण्ड अपनाइएको छ, न कुनै केही छ। इन्डियन व्यापारीहरू साइकलमा नुन आलु ल्याएर आएको आइछन्, बिना मास्क ल्याएर हिँडिराखेर छन्। उनीहरू यताबाट फलमहरू साइकलमा बोकेर गइरहेको छन्, सयौं संख्यामा जान्छन्, सयौं संख्यामा आउँछन्। यसरी मैले एक हप्ता भयो देख्न लागेको, मैले आफूले रिपोर्टिङ गर्ने क्रममा मैले देखेको एक हप्ता भयो। यसरी सयौं संख्यामा आएको देखिरहेको छु, गएको देखिरहेको छु। मैले भिडियो पनि लिएको छु उनीहरूको। अब न बिना मास्क न के छ, यसरी आउने जाने गर्यो भनेपछि उनीहरूले अब त्यो एक त कोरोना उसले पनि यसरी फैलिरहेछ। यसरी मान्छे आउन थाल्यो भने इन्डियाबाट आउने जाने बिना चेक जाँच भयो भनेपछि अब यो कोरोनाको जोखिम बढ्छ, कोरोना संक्रमण बढ्छ भन्न खोज्नु भएको। जस्तो टिकापुरको त्यहाँ सीमा क्षेत्रबाट, सीमा नाकाबाट चाहिँ धेरै मानिसहरू यति बेला भित्रिने क्रम रहेको छ नेपाल। उहाँहरूले सुरक्षा मापदण्ड कुनै पनि पूरा गर्नु भएको छैन भन्न खोज्नु भएको हैन? अपनाइदैन। पुलिसहरू प्रहरीहरू पनि हुन्छन् त्यहाँ, साइडमा प्रहरीहरू पनि हुन्छन्। प्रहरीहरू पनि बाइक साइडमा लगाएर हेरेर बसिरह हुन्छन्, साइकलवालाहरू गइरह हुन्छन्, आइरह हुन्छन्। कमसेकम रोकेर उनीहरूलाई रोकेर भन्नुपर्छ, ल तिमीहरू किन आवाजाव भएको, आवाजाव त गर्न पाइँदैन, बन्द गर्नुपर्ने, या आउन पाइँदैन, या मास्क लगाऊ, या सेनिटाइजर युज गरेर आउने गर, आए पनि या स्वास्थ्य मापदण्ड अपनाएर आउने गर भनेर सावधानी त अपनाउनु पर्ने हो नि। अब यस्तो साइडमा सशस्त्रका क्याम्पहरू छन्, उनीहरू चोरी बाटो भनेर एउटा चोरी बाटो छ त्यहाँ, त्यो चोरी बाटोबाट सयौं संख्यामा मान्छेहरू आउने जाने गर्छन्।
मुरारीजी सुनिरहनु भएको छ मेरो आवाज? हजुर सुनिरहेको छु। अब जस्तो सरकारले सीमा नाकाहरूमा जहाँबाट नेपालीहरू भित्रिन्छन् मानिसहरूको आवत जावत रहेको छ, हाम्रो खासमा ओपन बोर्डरको कारणले पनि यो समस्या त्यति चुस्त दुरुस्त नभएको हुनसक्छ। अब त्यहाँ हेल्प डेस्कहरू भनिएको छ, सुरक्षा निकायहरूको चेक जाँच भनिएको छ, त्यो चाहिँ कतिको तपाईँले मापदण्ड देख्नुहुन्छ कि हुँदैन, त्यो प्रयोगमा आएको छ कि छैन, त्यो व्यवस्थाहरू त्यहाँ छ कि छैन, के देख्नुभयो त? हजुर के भन्नुभयो? जस्तो सीमा नाकाबाट यति बेला मानिसहरू भित्रिने क्रम जारी रहेको छ, हाम्रो ओपन बोर्डरको कारणले गर्दाखेरि पनि अब भारतमा संक्रमणको दर एकैचोटि बढी भइसके पछाडि त्यहाँ काम गर्न गएका रोजगारीको सिलसिलामा पुगेका नेपालीहरू फर्किने क्रम जारी रहेको छ भने अन्य भारतीयहरू पनि आउने क्रम ओहोर दोहोर गर्ने क्रम जारी रहेको छ। अब सीमामा तपाईँले पुगेर देख्दाखेरि त्यहाँ जस्तो हेल्प डेस्कहरूको प्रभावकारिता कस्तो देख्नुभयो, त्यहाँ सुरक्षा चेक जाँच चुस्त दुरुस्त पाउनुभयो कि भएन? त्यहाँ मैले सुरक्षा चेक जाँच एउटा पनि पाएन। हेर्नुहोस् मैले 3-4 दिन भयो म लगातार उतातिर रिपोर्टिङ गरेर आएको। मैले रिपोर्टिङ गर्ने क्रममा मान्छेहरू अब एउटा यो हाम्रो यता टिकापुरको हाम्रो यता खग्रौला भन्सार बोर्डर त्यहाँ चाहिँ सिल गरिएको छ, बोर्डर बन्द छ त्यहाँ चाहिँ। अब अर्को एउटा चाहिँ उतातिर अर्को घाट छ, घाट पनि बन्द गरिएको छ र उता त्यहाँ नदी पर्ने हुनाले नदीमा पानीको मात्रा एकदमै थोरै छ र मान्छेले तर्न मिल्ने किसिमको पानी भएको हुनाले इन्डियाबाट आउने मान्छेहरू अब त्यही बाटो जाम्न भनेर त्यो पानी तरेर आउने, नेपाल आउने जाने अब इन्डियाबाट नुन सामानहरू आलु ल्याएर आउने इन्डियन व्यापारीहरू पनि त्यस्तै आउने, फेरि उनीहरू दिनभरि व्यापार गरेर फेरि साँझ फेरि उनीहरू त्यही बाटो फर्किने गरेर यस्तो सयौं क्रममा चलिरहेको छ कि यो बाटो। तपाईले हामीलाई जानकारी गराउनु भयो मुरारीजी, तपाईले हामीलाई जानकारी गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी टिकापुरको त्यो जहाँ खुल्ला सीमा रहेको छ त्यस विषयमा हाम्रा टिभी जर्नलिस्ट मार्फत त्यहाँको वस्तुस्थितिको विषयमा हामी जुन रिपोर्ट बनाउने छौँ र त्यहाँको वस्तुस्थितिको समाचार हामी सम्प्रेषण गर्नेछौँ। र यति बेला हामीले निरन्तर रूपमा कोरोनाको यो महामारी फैलिँदै गर्दाखेरि हामीले जनचेतनामूलक कोरोनाको संक्रमणबाट बच्नको लागि आम दर्शकहरूलाई आह्वान गरिरहेका छौँ र जनचेतनामूलक समाचारहरू पनि सम्प्रेषण गरिरहेका छौँ। नेपालभरिको यति बेला विभिन्न बोर्डरबाट यति बेला भित्रिने क्रम र सीमा क्षेत्रको विषयमा पनि हामीले निरन्तर हाम्रो समाचार बुलेटिनहरूमा त्यहाँको वस्तुस्थितिको विषयमा जानकारी गराइरहेका छौँ, जसले गर्दाखेरि यति बेला पछिल्लो समय दोस्रो चरणमा फैलिएको कोरोनाको कारणले गर्दाखेरि नेपालमा पनि यसको जोखिम बढ्न सक्छ भन्ने सबैलाई भान भएको विषय छ र अनुमान पनि गरिएको छ र यस विषयमा स्वास्थ्य मन्त्रालयले तथ्याङ्कको प्रक्षेपण पनि गरेको छ। यस विषयमा हामीले पनि तपाईहरुलाई आह्वान गरेका छौं, कृपया सार्वजनिक स्थानमा जाँदाखेरि मास्कको प्रयोग गर्नुहोस्, दूरी बनाउनुहोस्, आफ्नो सरसफाईको बानी बेहोरालाई तपाईहरुले निरन्तरता दिनुहोस्, सुरक्षित रहनुहोस् र बस्नुहोस्। यति बेला पनि हामीसँग हाम्रा अर्का दर्शक पनि टेलिफोन लाइनमा जोडिनु भएको छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौं। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ मेरो आवाज? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? यहाँको हजुर हजुर यहाँको समस्या, यहाँको गुनासो के रहेको छ? तपाईले कृपया आफ्नो टेलिभिजन यति बेला खोल्नु भएको छ भने म्युट गरिदिनु होला। तपाईको आवाज मैले आफैले यता सुनिरहेको छु, मेरो आवाज नै, त्यसकारणले गर्दाखेरि नै तपाईको नामसम्म मैले सुन्न सकिन। एकपटक कृपया आफ्नो नाम भन्नुस् त। सुन्दै हुनुहुन्छ? यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको थियो टेलिफोन लाइनमा, यद्यपि प्राविधिक समस्याले गर्दाखेरि उहाँसँग हामीले कुराकानी गर्न सकेनौं। यदि तपाईँ कुनै समस्यामा पर्नु भएको छ भने हामीलाई पुनः सम्पर्क गर्नुहोला। अब लागौं अर्को विषयतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्दै आएको भाषण हो, आफू पनि भ्रष्टाचार गर्दिन, अरूलाई पनि भ्रष्टाचार गर्न दिदिन। भ्रष्टाचारलाई त देख्नै सक्दिन, तर नेकपा एमालेका पूर्व सांसद
इच्छाराज तामाङले भने 3200 बचतकर्ताको 7 अर्ब 58 करोड रुपैयाँ डुबाइदिएका छन्। तामाङ अध्यक्ष रहेको सिभिल सहकारीले 3200 बचतकर्ताको 7 अर्ब 58 करोड रकम डुबाइदिएपछि उनीहरूको बिचल्नी भएको छ। सहकारीले निक्षेप रकम त परको कुरा, 20 महिनादेखि ब्याज समेत फिर्ता नदिँदा बचतकर्ताहरू घर न घाटको भएका छन्। यही विषयमा बचतकर्ताले बारम्बार गुनासो गरेपछि हाम्रो टिम 2 पटक सहकारीको कार्यालयसम्म पुगेको थियो र सोही विषयमा सहकारीका पदाधिकारीसँग बचतकर्ताको रकम फिर्ताको विषयमा छलफल समेत भएको थियो। छलफलमा सहकारीका पदाधिकारीले सिभिल ग्रुपसँग अरबौंको सम्पत्ति रहेको र बचतकर्ताले डराउनु नपर्ने प्रतिबद्धता हाम्रै सामुन्ने गर्नुभएको थियो। त्यसमाथि बचतकर्ताको सबै रकम छिटो उपलब्ध गराउने समेत बताए पनि सहकारीले महिना दिन पुग्न लाग्दा पनि कसैको रकम फिर्ता गर्न सकेको छैन। हेर्नुहोस् हामीले निरन्तर फलोअप गरिरहेको यो रिपोर्ट। बचतकर्ताको 7 अर्ब 58 करोड डुब्ने भएकै हो त। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभमा बचतकर्ताको 7 अर्ब 58 करोड रुपैयाँ डुब्ने जोखिम बढेको छ। सहकारीले निक्षेप रकम त परको कुरा, 20 महिनादेखि ब्याज समेत फिर्ता नदिँदा बचतकर्ताहरू घरको न घाटको हुने अवस्था छ। छाक कटाएर मर्दा पर्दा काम लाग्छ भनेर बचत गरेका बचतकर्ताहरूको 7 अर्ब 58 करोड डुबाइदिएपछि सबै निराश छन्। यहाँ भेट नगर्ने गाली गर्छ उल्टै। अब यहाँको एकाउन्टेन्टहरू नि यसै गाली गर्छ, मिडियामा गयो भनेर भन्छन्। आफ्नो पिर मार्का हेर्नु, जिन्दगीभर कमाइराखेको हेर्नुहोस्, जिन्दगीभर 22 सालदेखि पढाउन राखेको। अहिले भन्न तामाङ सर विद्यार्थी हुनुहुन्थ्यो, केही विद्यार्थी थिए। अब त्यो बेला हेर्नुहोस् अहिले आएको जम्मै यहाँ राखेको। अब कहिलेदेखि कसरी तिर्ने, 2-4 तपाईँको प्रपर्टी कहाँ छ त्यो बेच्न थाल्नुहोस्, घाटा खाएर भए पनि बेच्न थाल्नुहोस् र डिपोजिटर्सलाई दिन थाल्नुभयो भने डिपोजिटर्सलाई एउटा ढुक्क हुने आधार हुन्छ। उहाँले मलाई दिएको त खालि खाम मात्र दिए, उहाँले खामको डकुमेन्ट निकालेर एफडी कुरेसी चाहिँ आफूसँग खाम चाहिँ थमाइदिएछन्। यो तरिका हो? यो त हुने कुरै होइन नि, यो सरासर ठगी परेको यो त। चरको दबाव परेपछि 1 अर्ब 8 करोड भुक्तानी। चरको दबाव परेपछि सहकारीले 2076 वैशाखदेखि 2077 असारसम्म 10,416 पटकसम्म विभिन्न व्यक्ति र संस्थाको नाममा भुक्तानी गरेको छ। त्यसमध्ये 50,000 भन्दा बढी रकमको भुक्तानी मात्रै 400 पटक गरेको छ। यो अवधिमा कुल 1 अर्ब 8 करोड भुक्तानी भएको बचतकर्ताहरूले बताएका छन्। सहकारीबाट सीमा भन्दा बढी कर्जा लिनेहरू, कर्जा लिने व्यक्ति संस्था, सिभिल होम्स, लगानी रकम 8 अर्ब 8 करोड, सीमाको तुलनामा अधिक लगानी अनुपात 192 गुणा। लालकाजी गुरुङ 38 करोड 9 लाख 9 गुणा। सिभिल स्ट्रेट 4 करोड 79 लाख 1.5 गुणा। सिभिल अपार्टमेन्ट 44 करोड 32 लाख 10 गुणा। कुल 8 अर्ब 95 करोड। ब्याज दिने नयाँ योजना बनेको भन्दै अर्को नाटक रचियो। संस्थाको कार्यालयको सूचना पार्टीमा भने 3 चैतबाट चैत मसान्तसम्मको ब्याज दिने नयाँ योजना बनेको कारण देखाउँदै बचतको भुक्तानी रोकिएको उल्लेख छ। गत 11 चैतमा सहकारीका सङ्घर्ष पीडित र व्यवस्थापक बीच रकम भुक्तानीका लागि छलफल समेत भएको थियो, तर बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। यता बचतकर्ताले आफ्नो 7 अर्ब भन्दा बढी रकम सहकारीले डुबाइदिएको भन्दै उक्त फिर्ता गराइदिन बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा उजुरी दिएका छन्। बचतकर्ताले मन्त्रालयमा उजुरी दिएपछि र न्युज 24 को कार्यक्रम सीधा कुरा जनतासँगमा सहकारीको ठगी विषयको रिपोर्ट प्रसारण भएपछि मन्त्रालयले अनुगमन समेत गरेको थियो। अनुगमन टोलीले सहकारीको समस्या सम्बन्धमा छलफल गरी समाधानको उपाय निकाल्न संस्थाबाट 3 र निक्षेपकर्ताहरूबाट 4 जना गरी जम्मा 7 जनाको कार्यदल समेत बनाएको थियो। तर कार्यदल गठन भएको 2 हप्ता बितिसक्दा पनि केही निचोड निस्किएको छैन। दर्शक महानुभाव, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष उत्तम सन्थ्याल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सन्थ्यालज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब निरन्तर रूपमा हामीले तपाईहरूसँग यो विषय उठाइरहेका छौँ। अब तपाईहरूलाई बक्यौता रकम दिने सहकारीको तयारी कहाँ पुगेको छ, केही प्रगति भएको छ कि छैन? हजुर, धेरै धेरै धन्यवाद।
यो कुरा यहाँहरू हामी निक्षेपकर्ताहरूले सबै न्युज 24लाई निरन्तर हाम्रो यो फलोअप केस उठाइदिइरहनु भएकोमा हामी धेरै आभारी छौँ। यहाँहरूको यो निरन्तर प्रयासबाट पनि प्रदेश सरकारमा ढोका झकाउन पनि हामीलाई धेरै मद्दत पुगेको छ। त्यसबाट मन्त्रीज्यूको अस्ति नै कुरा भए अनुसार हामीले एक दुईवटा मिटिङ पनि हाम्रो कार्य समिति र सिभिल सेभिङसँग बस्यौँ र हेटौडाको प्रयासबाट र मन्त्रीज्यूको पनि धेरै यसमा प्रेसर भएको भएर चाहिँ उहाँहरूले चाहिँ अलिकति पैसा दिने एउटा आश चाहिँ जगाउनु भएको छ। हामीले चाहिँ अब केही नसके पनि बचत रकम फिर्ता नगरे पनि अहिले सुरुवात गर्नलाई चाहिँ तपाईँहरू तीन महिनाको पैसा चाहिँ दिने कुराहरूबाट अगाडि बढाउनुहोस् भनेर चाहिँ अनि हामीले भनेको थियौँ। उहाँहरूले चाहिँ यो वैशाख महिनाबाट अब हेर्न चाहिँ बाँकी नै छ। वैशाखबाट पाकेको 3 महिनाको ब्याज चाहिँ हामी दिनलाई हामी प्रयास गर्छौँ र सुरु गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले बिचमा एउटा यस्तो पनि काम गर्नुभयो कि यो प्रेस विज्ञप्ति निकालेर सबै बचतकर्ताहरूलाई तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको पैसा सुरक्षित छ भनेर पनि निकाल्नु भएको छ। त्यो भनेको ढुक्क हामी कहिलेसम्म हुने र सुरक्षित छ भनेर कहिलेसम्म बस्ने, उहाँहरूले कहिलेदेखि दिने एउटा नियम एउटा सेड्युल त्यस्तो केही पनि निकालेको छैन अहिलेसम्म र उहाँसम्म अगाडि हामी बढ्दैछौँ। अगाडि बढौँ। यो वैशाखको पहिलो सातापछि उहाँहरूले जुन गर्छु भनेको प्रतिबद्धता पुरा गर्नुहुन्छ कि हुँदैन त्यसपछि हामी हेरेर यहाँलाई फेरि हामी अवगत गराउनेछौँ। हजुर जस्तो अब सत्यालजी अब तपाईँहरूले बताएअनुसार यति बेला सहकारी संस्था जुन रहेको छ सिभिल सहकारीले तपाईँहरूसँग केही सकारात्मक व्यवहार गरेको छ, तर आश गर्न सकिन्छ ढुक्क हुने अवस्था अथवा विश्वास गर्ने अवस्था तपाईँहरूको रहेको छैन भन्न खोज्नु भएको? अनि एउटा चाहिँ हो, किनभने यो 3 महिनासम्म पहिले पनि यो अवस्था आउँदा 3 महिना कुर्नुहोस्, 6 महिना कुर्नुहोस्, 9 महिना कुर्नुहोस्, भोलि नयाँ साल लागिसक्यो, 2 वर्ष भइसक्यो हामी कुरेको, हामीले केही पनि नपाएको 2 वर्ष भयो। तर यहाँ पिछोमा एउटा के सुन्न आएको छ भने हजुरको मन्त्रीज्यूले चाहिँ यसलाई अलिकति सिरियसली लिएर त्यहाँको संस्थापकहरू, सञ्चालककर्ताहरू, व्यवस्थापनका मान्छे र सिभिल ग्रुपका चेयरम्यान हेटौडाजीलाई पनि हेटौडा बोलाएर यसको बारेमा कुरा अगाडि बढाउनु भएको छ अरे। तर यो अरेको कुरा हो। उहाँहरूले हामीलाई पनि बोलाएर समस्यामा परेको त निक्षेपकर्ताहरू हो नि, निक्षेपकर्ताहरूलाई पनि बोलाएर सँगै राखेर दुईतर्फी कुरा गरिदिनु भएको भए सायद एउटा प्राइम एक्जाम्पल बन्थ्यो अरू सहकारीहरूलाई पनि कि सकारात्मक बाटोमा पनि त मिडियाको प्रेसर भयो भने आउनु पर्दो रहेछ, हिँड्दो रहेछ भन्ने कुराले पनि ध्यान पुग्थ्यो भन्ने आशा थियो। तर त्यो उहाँले गर्नु भएन। तपाईहरुको गुनासो रह्यो प्रदेश सरकारले जुन समिति बनाएको थियो र प्रदेश सरकारले बोलाएको यो जुन छलफलमा तपाईहरुलाई पनि सहभागिता गराइदिएको भएदेखि कम्तीमा सान्दर्भिक हुन्थ्यो भन्न खोज्नु भएको? हजुर, सान्दर्भिक हुन्थ्यो र निक्षेपकर्ताहरू ढुक्क हुन्थ्यो कि सरकारले चाहिँ अब जिम्मा लिँदैन। हामी कति लड्ने यो केस? यो भनेको त जनताको पैसा हो। सरकारले विश्वास दिलाएर निश्चित रहनुहोस्, उहाँहरू 15 अरब रुपियाँ छ, ढुक्क हुनुहोस्, सरकारले यसको ग्यारेन्टी लिन्छ, तपाईहरुलाई फिर्ता गर्नमा भनिदिएको भए हुन्थ्यो नि। उहाँहरूको त विश्वासै भएन नि। हजुर हजुर, तपाईं एकैछिन होल्डमा बस्नुहोला सन्तालजी। यति बेला तपाईं टेलिभिजन हेर्दै रहनुहोला। हामी मन्त्रीज्यूसँग तपाईहरुको यो विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौं। तपाईं हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौं। यति बेला हामीसँग भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ जो बागमती प्रदेशका दावा दोर्जे लामा। उहाँलाई हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौं। उसो त हामीले उहाँलाई टेलिफोन सम्पर्क गरेर निर्धारित समयभन्दा अगाडि नै समय मागेका थियौं। यति बेला मन्त्रीज्यू हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। बागमती प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब यो सहकारीको ठगी बढेको बढै छ, यसमा पनि तपाईहरुले कुनै कदम चाल्नु भएको अथवा त्यो चालेको कदम चाहिँ फेरि प्रभावकारी नभएको पनि गुनासो बढिरहेको छ। अब सिभिल सहकारीकै विषयलाई कुरा गरौँ। तपाईको मन्त्रालय स्वयंले सिभिल सहकारीका पदाधिकारीलाई बोलाएर, प्रतिनिधिलाई बोलाएर यस विषयमा
छलफल गर्नुभएको रहेछ, ध्यान आकर्षण गराउनु भएको रहेछ। हामीले ध्यान आकर्षण गराइसके पछाडि उन्नति प्रगति त केही पनि देखिएन भनेर यति बेला भन्दै हुनुहुन्छ जो हामीसँग जोडिनु भएको थियो बचतकर्ताको तर्फबाट संघर्ष समितिका अध्यक्ष। अच्छा, अब सिभिल सहकारीमा धेरै खालको समस्याहरू सुन्नमा आयो। हजुर, हामीले विभिन्न प्रकारले अब त्यो सहकारी संस्थालाई अब सच्याउने, तपाईँको चाहिँ त्यसलाई व्यवस्थित गराउने, अब जो मान्छेहरू बचतकर्ताहरूलाई अब उनीहरूको चाहिँ रकम फिर्ता गराउने सन्दर्भमा हामीले धेरै पटक चाहिँ हामीले प्रक्रियागत रूपमा अगाडि बढायौँ। पहिला त उहाँहरूलाई हामीले एउटा टिम निर्माण गरेर अवस्था के छ अनुगमन गर्न पठायौँ। त्यसपछि उहाँहरूले गरेको रिपोर्टको आधारमा पछि हामीले चाहिँ उहाँहरूको चाहिँ लेखाको कुरा, त्यसपछि उहाँहरूले गर्नुपर्ने साधारण सभाको कुरा, त्यसपछि उहाँहरूलाई आजै आउनुहोस् एकपल्ट पदाधिकारी चाहिँ हामी उसमा बसौँ, छलफल गरौँ। तपाईँहरूको सहकारी संस्था ठुलो छ तर तपाईँहरूलाई गुनासो धेरै छ, धेरै गुनासो भएपछि गुनासो यो समस्याहरू समाधान गर्नुपर्छ। समाधान धेरै चाहिँ मान्छेहरूको चाहिँ गुनासो भएको र केसहरू आइरहेको हुनाले तपाईँहरू आउनुहोस् भनेर हामीले उहाँहरूलाई चाहिँ बोलायौँ र उहाँहरू आउनुभयो। आउनु भएपछि हामीले एउटा छलफल राम्रोसँग छलफल गऱ्यौँ। त्यो छलफलले हामीले एउटा निष्कर्ष निकाल्यौँ। अब उहाँसँग बसेर मजाले छलफल गऱ्यौँ। हामीले सोध्यौँ अब तपाईँहरूको सहकारी संस्थाको अहिले चाहिँ अब पुँजी कति हो, त्यसपछि चाहिँ तपाईँहरूले ब्याङ्क लोन कति लिनुभएको छ, तपाईँहरूले अब तिर्नुपर्ने चाहिँ अब चाहिँ कति बजेट बाँकी छ, यी सबै कुरा छलफल भएपछि 7 अर्बको चाहिँ छेरछेरमा हामीले बचत हामीले चाहिँ दिनुपर्ने अब हामीले चाहिँ त्यो अवस्था छ। त्यसपछि हामीसँग अब ब्याङ्क लोन चाहिँ हामीसँग कति 80-85 करोड मात्रै हामीसँग ब्याङ्क लोन छ। तर हामीसँग पुँजी छ, त्यो सम्पत्ति छ, त्यो सम्पत्ति चाहिँ हामीले बिक्री गर्न पाएको छैन, हामी तिर्न सक्ने अवस्था छ भन्ने कुरा छलफल भयो। छलफल भएपछि अवस्था मात्रै भएर भएन, तपाईँको जोसँगबाट तपाईँहरूले चाहिँ बचतकर्ताहरूसँगबाट निक्षेपकर्ताहरूसँगबाट चाहिँ लिएको ऋणहरू फिर्ता गर्नुपर्ने अवस्थामा धेरै गुनासो आइसकेपछि तपाईँहरूले फिर्ता गर्नु पर्यो भनेपछि राम्रैसँग छलफल भएपछि एउटा चरणमा हामीले के कुरामा पुग्यौँ भने एउटा अपङ्ग, वृद्ध, असहाय मान्छेहरूको पैसा तुरुन्तै फिर्ता गर्ने अनि साना पुँजीवालाहरूको पैसा रकम तुरुन्तै फिर्ता गर्ने भन्ने कुरामा उहाँहरू सहमत हुनुभएको छ। अब उहाँहरूले चाहिँ कार्यक्रम कार्यान्वयनको सन्दर्भमा हामीसँग बोलेको छलफल गरेको सन्दर्भमा अब कार्यान्वयन कसरी गरिरहेको छ त्यो हामीले त सरकारमा बुझेको छैनौँ। अनि त्यसपछि त्यो कार्यान्वयनको बिन्दु हामीले कहाँ पुग्यो हामीले हेरिराखेका छौँ र उहाँहरूसँग हामीले के कुरा गरेका छौँ भने अब चाहिँ उहाँहरूकै कुरा छलफल गरेपछि उहाँले के भन्नुभयो भने हामी असार महिनाभित्रमा चाहिँ यो ठुलो चाहिँ तपाईँको चाहिँ रकम हुने सबैको हामी ब्याज भुक्तानी पनि गर्छौँ। 15 दिनभित्रमा हामी चाहिँ तपाईँको चाहिँ अब कार्ययोजना बनाएर अब यो तपाईँको चाहिँ अब यो बागमती प्रदेशको यो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको सहकारी विभागमा कार्ययोजना पनि पेश गर्छौँ। अनि हामी क्रमशः चाहिँ तपाईँको चाहिँ यो सहकारी संस्था सुधार गरेर जनतासँगको सम्बन्ध पनि हामी राम्रोसँग सुधार गरेर अगाडि बढ्न सक्छौँ। हामीलाई त्यो कुरा चाहिँ तपाईँहरूले विश्वास गरिदिनु पर्यो भनेर उहाँहरूले त्यो कुरा राख्नु भएको छ। त्यो छलफलको विषय राम्रोसँग भएको र हामी उहाँहरूलाई तोकेको मिति छ, समय छ, त्यो हेरिराखेका छौँ। हजुर, अब तपाईँहरूले समय हेरिरहनु भएको छ। यद्यपि अब सिभिल सहकारीका प्रतिनिधि स्वयं सिभिल ग्रुपका अध्यक्ष इच्छाराज तामाङ, त्यस पछाडि सहकारीका केशवलाल श्रेष्ठ लगायतले तपाईँहरूलाई गएर भेट्नु भएको रहेछ, छलफल भएको रहेछ। संघर्ष समितिका अध्यक्षज्यूसँग केही मिनट मात्र अगाडि हामीले कुराकानी गर्दाखेरि त्यो सहभागी भएको उहाँहरूको जुन सहकारीको प्रतिनिधिहरू सहभागी भएको छलफलमा हामी बचतकर्ताको तर्फबाट पनि कसैलाई छलफलमा सहभागी गराइदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको गुनासो थियो। यस्तो अब अहिले पहिलो चरणमा हामीले उहाँहरूको पदाधिकारीले हामीले बोलाएर अब त्यो चाहिँ निक्षेपकर्ताकै हितको निम्ति हामीले छलफल गरायौँ। अब त्यो छलफललाई तपाईँको हामीले सकारात्मक ढङ्गले छलफल गरेका छौँ।
त्यो छलफलले तपाईँको अब चाहिँ सङ्घर्ष समितिका साथीहरू अब चाहिँ तपाईँको चाहिँ पीडित चाहिँ तपाईँको चाहिँ जो चाहिँ निक्षेपकर्ताहरू छ उहाँहरूकै हितको हामीले कुराकानी गरेका छौँ। यो छलफलले तपाईँको चाहिँ यो सकारात्मक र कार्यान्वयनको बिन्दुमा जाओस् र जानुपर्छ भन्ने मान्यता हो। यदि त्यस्तो भएन हामी दुवै पक्षलाई फेरि झिकाउँछौँ, छलफल गराउँछौँ र सकारात्मक ढङ्गले छलफल गरेर यसलाई चाहिँ एउटा सङ्घर्ष समितिको टिमलाई हामीले झिकाएर छलफल गर्नुभन्दा अगाडि उहाँहरूसँगको चाहिँ तपाईँको सकारात्मक सोच के छ, पैसा फिर्ता गर्ने आपतसम्म त्यो सहकारी सिभिल सहकारी संस्था छ कि छैन भनेर अध्ययन गर्नको निम्ति हामीले उहाँहरूले बोलाएको। उहाँहरूको भनाइ के छ भने हामी पैसा फिर्ता गर्न सक्छौँ, हामी सबैको पैसा फिर्ता गर्छौँ। अहिले चाहिँ अवस्था के हो भन्दाखेरि हामीले अहिले पहिलो चरणमा अब यस्तो गरिब विपन्न वर्ग र अपाङ्ग असहायहरू र तपाईँको चाहिँ निम्न पुँजी भएको सानो चाहिँ रकम भएको मान्छेहरूको पैसा फिर्ता गर्छौँ। दोस्रो चरणमा हामी ब्याज तिर्छौँ भन्ने कुरा भएको छ। यदि त्यो कुरा तपाईँ कार्यान्वयनमा गएन भने फेरि दुई पक्षलाई हामी झिकाएर फेरि छलफल गराउँछौँ। हजुर, अब यो प्रतिबद्धताको लागि तपाईँलाई धन्यवाद। तर अब यसरी च्याउसरी उम्रिएका छन् सहकारीहरू अनि विभिन्न प्रलोभन देखाएर सहकारीहरूले ब्याज बढाइदिन्छु भनेर विभिन्न सहकारीहरू छन्। जस्तो अस्ति हामीले एउटा रिपोर्ट प्रसारण गरेका थियौँ, तपाईँलाई निर्धारित समयमा हामीले सम्पर्क गर्ने कोसिस पनि गरेका थियौँ। यही मौकामा मैले जानकारी गराएँ, ठमेल र बानेश्वरमा रहेको दुईटा ब्रान्च रहेको एउटा सहकारी रहेको थियो, दिव्यमन्त्र सहकारी संस्था, जुन सहकारीले ठमेलमा रात्रिकालीन सेवामा काम गर्ने मजदुरहरूको सबैजनाको करिब 200 जना भन्दा बढी युवाहरूको पैसा ठगेर सहकारी सञ्चालक नै यति बेला गायब भएका छन्। अब यो नेम यसरी जुन ठग्ने सहकारी सञ्चालकहरूलाई चाहिँ कारबाहीको सट्टा राजनीतिक संरक्षण हुने गरेको नै यो ठगी प्रवृत्ति मौलाएको हो कि भन्ने धेरै आम मानिसको बुझाइ रहेको छ। अब तपाईँलाई यो लाग्छ कि लाग्दैन मन्त्रीज्यू? अब यो केही घटनाहरू भएकै छन्। हजुर, त्यो पनि विशेष गरेर काठमाडौँमा यो घटनाहरू घटेको छ। हजुर, यो घटनाहरूलाई हामी वास्तवमा कन्ट्रोल गर्ने पक्षमा छौँ। प्रदेश स्तरमा प्रदेश चाहिँ तपाईँको चाहिँ जुन बागमती प्रदेशमा रहेको सहकारी संस्थाहरूलाई हामी यो सहकारी संस्थाहरूलाई तपाईँको चाहिँ व्यवस्थित गर्ने प्रयत्नमा छौँ। यो सहकारी संस्थाहरू ठगीबाट तपाईँको चाहिँ टाढा रहने वातावरण बनाउने चाहिँ हामीले योजना बनाउँदैछौँ र हामी तपाईँको एकदम गाह्रो परिस्थितिबाट उहाँहरूलाई ठिक ठाउँमा ल्याएर समाजमा तपाईँको जुन खालको चाहिँ केही कमी कमजोरीहरू रहेर अगाडि बढ्दैछ त्यसलाई ठिक ठाउँमा ल्याएर सहकारी संस्था हरेक जनताको घर घरमा पुग्ने संस्था भएको हुनाले उनीहरू जो मान्छेले कमी कमजोरी गर्छ, बेइमानी गर्छ, तिनीहरूले पहिलो चरण हामी सच्याउँछौँ, राम्रो बना भन्छौँ, राम्रो गराउने प्रयत्न गर्छौँ। राम्रो भएन भने भनेको टेरेन भने अनि समाजको निक्षेप गरिदिएको रकम फिर्ता गरेन भने त्यसपछिको प्रक्रिया के हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएकै छ। त्यसपछि मन्त्रालयले पनि त्यो कुरा बुझेको छ, विभागले पनि बुझेको छ होइन। त्यस कारणले त्यो तहमा कारबाहीको तहमा नपुग्दैमा उहाँहरूले यो सच्याउनुपर्छ। अब एउटा बिन्दुमा हामी कहाँ पुग्यौँ भन्दाखेरि हामी सहकारी संस्थाहरूलाई तपाईँको सबैलाई सच्याएर निक्षेपकर्ताहरूलाई तपाईँको चाहिँ धोका नदिने गरी अभियान चलाउनुपर्छ भन्ने मान्यतामा अब हाम्रो विभाग ढङ्गले अगाडि बढेको छ। त्यसो हुँदाखेरि मलाई लाग्छ 2-4 घटनाहरू स्वाभाविक घटेको छ। त्यो घटनालाई बिस्तारै तपाईँको प्रक्रियामा हालेर सच्याएर अगाडि बढ्ने हो। सच्याउ भन्दाखेरि नसचिने चाहिँ विभाग त्यो जुन सहकारी संस्थाहरू छ उहाँहरूले चाहिँ तपाईँको अप्ठ्यारो परिस्थिति बेहोर्नुपर्ने अवस्था आउनसक्छ। त्यो अवस्था नआउनको निम्ति उहाँहरू सचिनुपर्छ, उहाँहरूले निक्षेपबाट रकम फिर्ता गर्नुपर्छ। त्यसो भयो भने सहकारी संस्था हरेकको घरमा पुग्ने संस्था भएको हुनाले यो त यसबाट तपाईँको नयाँ नेपाल निर्माणको निम्ति सपोर्ट पुग्ने किसिमले अगाडि बढाउनुपर्छ भन्ने मान्यताले हामीले सहकारी ऐन त्यो खालको नियमावली बनाएको छौँ। तर बेइमानी गर्छ कसैले कसैको तपाईँको पैसालाई तपाईँको लिएर फिर्ता नगर्ने ठगी धन्दामा लाग्छ भने त्यसलाई कारबाही गर्नको निम्ति पनि हामी तपाईँको त्यो खालको विनियम तयार गरेर हामीले सङ्घ र प्रदेश बिचको समन्वय गरेर माथिबाट अनुमति पनि लिएर हामी तपाईँको त्यो खालको प्रक्रियामा अगाडि बढाउने जानुपर्छ। यदि त्यस्तो भएन भने वास्तवमा चाहिँ सहकारी संस्थाहरूलाई ठिक ढङ्गले अगाडि बढाउन गाह्रो हुन्छ भन्ने हिसाबले हामी एउटा तयारीमा अगाडि बढ्दैछौँ। हस्, तपाईँहरूको अब यो प्रतिबद्धताको छिटै नै परिणाम पनि निक्लियोस्। जस्तो सहकारी सञ्चालन हुनुपर्छ तर मापदण्ड पुर्याएर सहकारी
हरेक कुराको भर अभरको साथी हो भने सहकारीप्रतिको विश्वास पनि बचतकर्ताले राख्न सक्नुपर्छ र पीडितहरूले समयमा न्याय पाउन्। हामी यही अपेक्षा गर्छौँ। हामी अब सहकारीलाई चाहिँ उत्पादनमुखी व्यवसायिक इमान्दार सहकारी बनाउन प्रयत्न गर्छौँ। यो नयाँ वर्षमा सबै सहकारीहरू त्यो ढङ्गले जानुपर्छ भन्ने मान्यता हामी अगाडि बढाउँछौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। ल, यहाँको संस्थाले पनि धन्यवाद, न्युज 24 तपाईँलाई धेरै धेरै धन्यवाद छ। नयाँ वर्षको शुभकामना पनि छ। हजुर, हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। हस्, नमस्कार। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको थियो पछिल्लो समय सहकारीको ठगी मौलाइरहेको समय र बचतकर्ताहरू जोखिममा परेको विषयमा। हामीले सिभिल सहकारीको पछिल्लो करिब 3200 बचतकर्ता जोखिममा रहेको विषयलाई निरन्तर फलोअप गरिरहेका थियौँ र यही विषयमा हामीले कुराकानी गरेका थियौँ। यति बेला दावा दुर्जिल्लामा जो मन्त्री हुनुहुन्थ्यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बागमती प्रदेशका, उहाँसँग कुराकानी गर्यौँ। यो विषय हामी निरन्तर फलोअप गरिरहनेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजको लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बरहरूमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बरहरू रहेका छन्। कुनै पनि अप्ठ्यारोमा पर्नु भएको छ भने 1660 011 24 24, त्यसै गरी 98 015 7 24 24, 98 84 011 037 मा सम्पर्क गर्न सक्नुहुनेछ। देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीसँग हाम्रो अफिसियल फेसबुक पेज, युट्युब र त्यसै गरी व्हाट्सएप र भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। र काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ उपत्यकाभित्र र देशभित्रै तपाईँलाई पाएको पर्छ भने हाम्रो कार्यालय पानी पोखरीमा आएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ न्युज 24 टेलिभिजन परिवारको तर्फबाट। यहाँहरूको आगामी आउने नयाँ वर्ष सफल रहोस्, शुभ रहोस् र सुखद रहोस्। नमस्ते।